नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा पनि यहाँहरू सबैलाई नवीन दाहाल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हाम्रो मानवीय गुण अवगुण स्वभावका बारेमा चर्चा गर्दाखेरि हामी सबैसँग निहित एउटा अवगुण छ, त्यो हो क्रोध, रिस। यही विषयमा लामो श्रृङ्खलादेखि हामी कुरा गरिरहेका छौँ, चर्चा गरिरहेका छौँ। यसलाई महत्त्व किन दिइरहेका छौँ भने यो हाम्रो अवगुणलाई हामीले कसरी निकाल्न सक्छौँ, कसरी व्यवस्थापन गर्न सक्छौँ, यसबाट कसरी बच्न सक्छौँ, यसका लागि हामीले यति महत्त्व दिएर यति लामो श्रृङ्खलादेखि यो विषयमा चर्चा गरिरहेका छौँ, कुरा गरिरहेका छौँ। गएको कार्यक्रम यहाँहरूले हेर्नुभएको थियो भने यहाँहरूलाई अवगत हुनसक्छ कि हाम्रो सम्बन्धभित्र थुप्रै सम्बन्धहरू हुन्छन् परिवारभित्र। त्यो परिवारको प्रत्येक सम्बन्धमा हाम्रा आवेगहरू, हाम्रा रिसहरू कसरी प्रस्तुत हुन्छन्, के कारणले रिस उत्पन्न हुन्छ, क्रोध उत्पन्न हुन्छ र हाम्रो त्यो सम्बन्ध कसरी टुट्छ, यो विषयमा चर्चा गरेका थियौँ, कुरा गरेका थियौँ। त्यो चर्चा गर्दै जाँदाखेरि हामी सासू र बुहारी बिचको असाध्यै महत्त्वपूर्ण सम्बन्धमा केन्द्रित भएर कुरा गरिरहेका थियौँ, चर्चा गरिरहेका थियौँ। यो मजबुत सम्बन्धलाई हाम्रो अवगुण, क्रोध, रिसले कसरी असर पुर्याइरहेको छ भन्ने विषयमा चर्चा गरिरहेका थियौँ। आज पनि हामी यही विषयमा चर्चा गर्दै अगाडि बढ्छौँ। यहाँहरू सबैलाई आजको प्रस्तुति पुरै समय अवधिभर हामीसँगै रहेर हेरिदिनको लागि आग्रह गर्छौँ। आजको प्रस्तुतिमा पनि चर्चाका लागि ब्रह्माकुमारी गङ्गा दिदी हामीसँगै हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिदी, आजको प्रस्तुतिमा स्वागत छ। ओम शान्ति। ओम शान्ति। हामीले यो हाम्रो मानवीय अवगुणको सन्दर्भमा चर्चा गर्ने क्रममा रिस, क्रोधलाई हामीले केन्द्रबिन्दु राखेर कुरा गरिरह्यौँ। गत प्रस्तुतिमा हामीले कुरा गरेका थियौँ सासू र बुहारी बिचको असाध्यै महत्त्वपूर्ण सम्बन्ध जुन हुन्छ, परिवारको एउटा पिलरको रूपमा मानिन्छ। सासू र बुहारीको सम्बन्धलाई दुई सम्बन्ध असाध्यै मजबुत भयो भने, प्रेमयुक्त भयो भने त्यो परिवार असाध्यै राम्रो बन्छ, आदर्श परिवार बन्छ भनिन्छ। त्यहाँ केही खटपट भयो भने पुरै परिवार नै बिग्रिन्छ, सबैको माहौल नै खराब बन्छ भनिन्छ। वास्तवमा त यथार्थ पनि हो। यो विषयमा चर्चा गरिरहेका थियौँ। आज पनि हामी यही सन्दर्भलाई उठान गर्दै अगाडि बढ्छौँ। सासू र बुहारी बिचको सम्बन्धमा जुन टक्राव आउँछ, जुन स्नेह आउँछ, त्यसले सबै परिवारलाई एक किसिमको शिक्षा दिइरहेको हुन्छ, सबैलाई बल पुगिरहेको हुन्छ अथवा त्यसले सम्बन्धलाई बिगारिरहेको हुन्छ। त्यो सँगसँगै छोराको भूमिका कस्तो रहन्छ, सँगसँगै बुवाको भूमिका कस्तो रहन्छ, अन्य सदस्यहरूको भूमिका कस्तो रहन्छ, यो चर्चा गरौँ। निश्चय नै एउटा परिवारलाई सुमधुर बनाउनको लागि, परिवारमा एकता ल्याउनको लागि, आपसमा मेलमिलाप ल्याउनको लागि परिवारका हरेक सदस्यहरूको महत्त्वपूर्ण रोल हुन्छ। यो हातमा 5वटा औँला छन्। यो औँलाहरू बराबर छैनन्, तर यसलाई मुठी पारिदियो भने सबै एकै ठाउँमा मिल्छन्, बराबरी हुन आउँछन्, एक हुन आउँछन्। त्यस्तै परिवारमा हरेक व्यक्तिको पाठ अलग अलग छ। एउटा सासू, अर्को ससुरा, अर्को छोरा, बुहारी, नाति नातिना, होइन, देउरानी, जेठानी, नन्द, अमजु अलग अलग होला, तर सबैजनाको भावना एक हुन आयो भने त्यो परिवार मजबुत बन्छ। वास्तवमै सम्बन्ध बनाउनको लागि यो सम्बन्ध भन्ने चिज शब्दले बन्दैन। बाहिर बोलीले जति मिलाए पनि, जति मिठो देखाए पनि त्यसले खासै फरक पर्दैन। भावना, भित्रको भावना, सोच, सम्बन्ध बनाउने भनेकै सोच, सङ्कल्प, जसले भावना प्रकट गर्छ, त्यसले सम्बन्ध मजबुत बनाउँछ। त्यसैले हरेक प्रति आदर, सम्मान, स्नेह, प्यार, कति बेला आदर, कति बेला सम्मान, कति बेला स्नेह, प्यार, हर एकले लेनदेन गर्नुपर्ने असाध्यै जरुरी हुन्छ। ससुरा अर्थात् घरको सबभन्दा मूल व्यक्ति, उहाँको रोल महत्त्वपूर्ण रहेको हुन्छ। खालि एउटा परिवारमा बुहारीलाई मात्रै इन्डिकेट गरिएको हुन्छ। घरमा भित्र्याउँदाको समयमा लक्ष्मी आयो भनेर कति विधिले, कति नियमले भित्र्याइएको हुन्छ।
कति खुसियाली हुन्छ हैन? खुसियाली हुन्छ। त्यो भित्रिँदाको अवस्थामा मात्रै लक्ष्मी होइन, हजुर, ऊ त सधैँको लागि नै घरको लक्ष्मी बनिरहनु पर्ने अवस्था हुन्छ। त्यो वातावरण हुनु पर्यो, भावना पर्यो। कायम रहनु पर्यो। केवल एउटा बुहारी मात्रै लक्ष्मी बन्ने पुरुषार्थ गरेर सम्भव हुँदैन। जसरी एउटा घरमा लक्ष्मीको फोटो लगाइयो भने हरेक भक्तले श्रद्धाले के गर्छन्? मान्दछन् हैन? त्यस्तै एउटा बगैँचाको फुल अर्को बगैँचामा ल्याएर रोपियो भने त्यो फुललाई त्यहाँ सर्न, त्यहाँ मौलाउन टाइम लाग्छ कि? लाग्छ, मलजल गर्नु पर्यो, रेखदेख गर्नु पर्यो। त्यसको हरेक परिवारको हरेक सदस्यले त्यसलाई देखिरहेको हुन्छ। पानी राख्ने, घाममा राख्ने कि शीतलमा राख्ने कि हरेकले त्यसलाई ध्यान दिइरहेको हुन्छ। तब त्यो पहिला के हुन्छ? मुर्झाउँछ। अनि बिस्तारै त्यसले पातहरू झार्छ, नयाँ पातहरू पलाउँछ, फेरि त्यो हराभरा भएर त्यो त्यहाँ फुलहरू फुल्न थाल्छ, नयाँ जीवन आउँछ। त्यस्तै एउटा दोस्रो कल्चरबाट, दोस्रो परिवारबाट आधा आधी जीवन कटाएर आइसकेको हुन्छ उसले। लगभग 25-30 वर्ष त हुन्छ आजकल। अब त्यो आधा आधी जीवन उसले आफ्नो स्वतन्त्र तरिकाले आफ्नो आमाको काखमा, बुवाको काखमा, दाजुभाइको हैन प्यारमा बिताइरहेको एउटा व्यक्ति स्वतन्त्र हुन्छ भने जब ऊ त्यो घरमा प्रवेश गर्छ, त्यो घरको सदस्यले उसको संस्कारलाई, नयाँ आउने जुन व्यक्ति छ मानव बुहारीलाई चिन्न र आफूलाई चिनाउन केही त टाइम लाग्छ निश्चित लाग्छ नि। त्यसमा धैर्यता त चाहिन्छ नि हरेक सदस्यको। यो होइन कि सानो एउटा गल्ती गर्ने बित्तिकै त्यही गल्तीलाई लिएर झगडाको माहौल, मेरो त यस्तै छ, तिम्रो कस्ती छ भन्ने खालको माहौल बनायो भने त्यो घरमा कहिल्यै पनि शान्ति, सुख, समृद्धि हुनै सक्दैन। त्यसैले मुख्य ससुरा जो त्यो घरको गार्जेन हो, अनुभवी हुनुहुन्छ, परिपक्व हुनुहुन्छ र उहाँ एउटा यस्तो महत्त्वपूर्ण किन हुनुहुन्छ भने धेरै परिवारमा आमा भन्ने चिजको छोरासँग लगाव हुन्छ। अनि त्यो लगाव भएपछि के हुन्छ भने त्यहाँनिर त्यो अत्यन्तै लगावले के बनाइदिन्छ भने एक प्रकारको पोसेसिभ भावना, मेरै मात्रै हुनुपर्छ, महिलाई मात्रै माया गर्नुपर्छ भन्ने खालको आमाको बनेको हुन्छ। एकपक्षीय भइरहेको हुन्छ। अब जब बुहारी आउँछ भने आमाको मनमा पक्कै यो हुन्छ कि अब छोरा बाँडियो, अब यो मेरो मात्रै रहेन। घरमा छोरा आउने बित्तिकै मम्मी कहाँ हुनुहुन्छ, आमा कहाँ हुनुहुन्छ भनेर सोध्थ्यो भने अब उसले श्रीमतीलाई खोज्ला, भोलि बच्चा बच्ची होलान्, बच्चा बच्चीसँग बोल्ला। अब आमाको मनले धेरै कुरा बुन्न थाल्छ, किनकि त्यहाँ उसलाई के लाग्छ भने मेरो छोरो मेरै हुनुपर्छ। होइन, एउटा छोरीलाई बाहिर पठाउने, अरूको घरमा पठाउने भनेपछि मानसिकता के भन्छ भने उसलाई पठाउन छ, उसको अर्को घर बनाउन छ भन्ने रहन्छ। त्यसरी नै कसैको छोरी आएको हो नि त त्यहाँ घर बनाउनको लागि, हैन र? भने अब छोरीलाई पठाउने मानसिकता बने जस्तै, जसको लागि एउटा माइन्ड प्रिपरेसन भए जस्तै छोरा र बुहारीको बिचमा पनि अब छोरा पनि आधा कसको हुन्छ? बुहारीको हुन्छ। त्यो स्वतन्त्रता दिन बहुत जरुरी छ। त त्यहाँ जुन बुवाको मेन रोल, किनभने बुवामा त्यो मोह हुँदैन, कम हुन्छ र उहाँले दुईटैको रोललाई साक्षी भएर हेर्न पाउनुहुन्छ। यहाँनिर के छ भने पक्ष र विपक्ष लिने बित्तिकै सम्बन्ध बिग्रिने हो, हैन? अब ससुरा बुवाको रोल भनेको किन महत्त्व भयो भन्दाखेरि उहाँले निष्पक्ष हेर्न सक्नुहुन्छ, दुवै पक्षलाई सन्तुलन बनाउन, साक्षी दृष्टा बन्ने पाठ उहाँको हुन्छ। जति बेला सासूको कुनै कमजोरी छ बुहारीलाई चिन्न त बाँकी नै छ। आफ्नो श्रीमतीलाई त उहाँले धेरै वर्ष अगाडिदेखि चिनिराख्नु भएको छ नि। अब कहाँनिर कुन रोल उसको जरुरी हुन्छ छुट्टै राखेर, फेरि यो होइन कि बुहारीकै अगाडि, छोराकै अगाडि कहिल्यै पनि सम्झाउनु हुँदो रहेछ। जसलाई पनि के हुँदो रहेछ भने मान्छेको बिचमा सम्मानै मनपर्छ। कुनै पनि सुझाव भनेको एकले दिनुपर्ने रहेछ, हैन? जब छुट्टै राखेर तिमीले पनि अलिकति यो कुरामा ध्यान देऊ, जसरी तिमीलाई मेरो साथ मनपर्छ त्यसरी नै बुहारीलाई छोराको साथ मनपर्छ आदि इत्यादि कुराहरू सम्झाउनु पर्ने हुन्छ। बीचबीचमा उहाँले चाहिँ केही भनिराख्नु पनि जरुरी हुन्छ। यो रह्यो मेन ससुराको भूमिका। त्यसैगरी अर्को पक्ष छोराको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। कतिपय अवस्थामा त छोरालाई निकै अप्ठ्यारो परिरहेको त्यो महसुस पनि हुन्छ। त्यसकारणले यो छोराको भूमिका पनि महत्त्वपूर्ण हुन्छ त्यहाँनिर। कि कसरी चर्चा गर्न सक्छौँ? छोराको भूमिका भनेको त जस्तो कि पुलको जस्तो जोड्ने काम,
त्यहाँनिर छोराको रोल भनेको कस्तो भन्दा एक त अरूको छोरीलाई जिम्मा लिएर ल्याउनु भएको छ उहाँले होइन, दोस्रो आफ्नो जन्म दिने, आफूलाई हुर्काउने, सारा चिज लुटाउने आमा बुवा। उहाँको लागि दुईटै पक्ष महत्त्वपूर्ण छ। अब यो दुईटै पक्षको बिचमा रहेर यति महत्त्वपूर्ण रोल खेल्नुपर्ने हुन्छ छोराले। अब छोराको रोल भनेको के हुन्छ भन्दा आफ्नो श्रीमती नयाँ छ, उसको बानी व्यवहार संस्कार चिन्न उहाँलाई बिस्तारै टाइम लाग्छ। आमा बुवाले त राम्रोसँग चिनिसक्नु भएको हुन्छ नि। उहाँले नयाँ आउने व्यक्तिको लागि, आफ्नो श्रीमतीको लागि केही चिज उहाँले पहिल्यै भन्न सक्नुहुन्छ कि मेरो बुवा आमाले यस्तो चाहनुहुन्छ, यस्तो कुरामा उहाँहरू रमाउनुहुन्छ, उहाँहरूको विशेषताहरू, उहाँहरूको भावनाहरूको बारेमा, उहाँहरूको चाहनाहरूको बारेमा पहिल्यै केही उहाँले भनिदिइराख्नुपर्ने हुन्छ। र जो नयाँ व्यक्ति छ त्यो नयाँ व्यक्तिलाई बुझ्दै जाँदा उहाँको कस्तो खालको बानी बेहोरा छ त, त्यो फेरि बिस्तारै उहाँले आफ्नो आमा बुवा कहाँ पनि पुर्याउनु पर्ने हुन्छ। तर अलग अलग, ऊ यस्तो फ्यामिलीको हो मम्मी होइन, उसले यस्तो गरेर आएको छ, बिस्तारै सिक्छ, हजुर सिकाउँदै गर्नुहोला, म पनि भन्दै गर्छु, हजुर सधैँ निश्चिन्त रहनुहोला, म हजुरबाट कहिल्यै टाढा हुन्न, म हजुरको हुँ, यति वर्ष त हजुरले म माथि लगानी लगाउनु भएको छ भने अब म हजुरलाई जिन्दगीभर छोड्दिनँ, हजुर ढुक्क हुनु होइन। छोराले सबभन्दा महत्त्वपूर्ण रोल भनेको आमा बुवालाई निश्चिन्त राख्नुपर्ने हुन्छ। कतिपय छोराहरू के हुन्छन् भन्दाखेरि आमा बुवाको भावनालाई बुझेर पनि नबुझे जस्तो गरेर नयाँ व्यक्तिसँग बढी समय दिने त्यो पनि भेटिन्छ, देखिन्छ। त्यसले गर्दा आमा बुवालाई चाहिँ एउटा के हुन्छ भने असुरक्षाको फिल हुन्छ, भएको महसुस हुन्छ। भोलि गएर हामीलाई कसले साथ दिने होइन, अब टाढा हुन्छ, सबै अब बुहारीकै मायामा लुटुपुटु हुन्छ, अब बुहारीकै सबै चल्ने भयो घरमा, यस्तो डर पनि बसेको हुन्छ कि जुन कारणले गर्दाखेरि चाहिँ सासू र बुहारीको बिचमा अलिकति सानो सानो कुरामा पनि झै झगडा पर्न आइरहेको अवस्था धेरै देखिन्छ। एउटा बहिनी आउनुभयो आश्रममा कोर्स गर्नको लागि। उहाँ एक प्रकारले हल्का उहाँ चाहिँ अब डिप्रेसनै जस्तो खालको तनावको अवस्थामा हुनुहुन्थ्यो, एन्जाइटी भनौँ त्यसलाई। उहाँ चाहिँ हल्का दबाई पनि लिन सुरु गरिसक्नु भएको। अनि उहाँले भन्नुभयो कि मेरो जहिले बिहा भयो, अहिले 25 वर्ष भयो मेरो विवाह भएको, जुन दिनदेखि म त्यो घरमा आएँ, म भित्रिदाको समयमा पनि मेरो सासू आमाको आँखा टेढो नै थियो है। अनि त्यसपछि हरेक कुरा म गर्छु, मैले राम्रो गर्दा पनि उहाँ कहिल्यै सन्तुष्ट हुनुहुन्न, सानो सानो कुरामा पनि गल्ती निकालिराख्नुहुन्छ। अनि फेरि छोरालाई लगाउनुहुन्छ, जब छोरा घरमा आउनुहुन्छ तब तनावको वातावरण बनाइदिनुहुन्छ। अनि छोराले फेरि आमाकै अगाडि मलाई के गर्नुहुन्छ, गाली दिइराख्नुहुन्छ। मलाई त प्यार दिनेवाला त्यहाँ कोही पनि भएन, सासूको पनि कहिल्यै दिल जित्न सकिनँ, श्रीमानको पनि कहिल्यै विश्वासिलो बन्न सकिनँ। मलाई एक्लो फिल हुन थाल्यो। त्यसपछि म चाहिँ एउटा दबाईको सहारा लिन थालेँ। मेरो कुरा कहिल्यै बुझ्नु, म कसरी चाहिँ अब खुसी हुन सक्छु त्यो परिवारमा, मैले त्यो परिवारलाई कसरी बनाउन सक्छु, मेरो के रोल हुनसक्छ। उहाँले बनाउन चाहेर र आफू त्यो रोगबाट मुक्त हुन चाहेर नै आउनुभएको थियो। त्यसपछि उहाँको कुरा सुनिसकेपछि उहाँलाई अलिकति महसुस गराउनको लागि उहाँलाई भनियो कि तपाईँले एकपटक आफ्नो सासूको ठाउँमा बसेर सोच्नुहोस् त, तपाईँको सासूमा कुनै न कुनै कुराको मनमा केही त्रास हुनसक्छ, कुनै डर हुनसक्छ। तपाईँको सासूको ठाउँमा बसेर तपाईँ एकपटक सोच्नुहोस् त भन्दाखेरि उहाँले एकछिन घोरिनु भयो र उहाँले भन्नुभयो, हो मैले त्यो कहिले पनि सोचेको रहन्छु, हो त मेरो सासू आमाको एउटा मात्रै छोरा। उहाँले पटक पटक सुनाउने गर्नुहुन्छ, फलानुको छोरा बुहारीले हेला गरेर आमा बुवालाई चाहिँ वृद्ध आश्रम पठाए रे, यस्तो भयो रे उस्तो भयो रे भनेर बिचबिचमा भन्ने पनि गर्नुहुन्छ। अनि कहिलेकाहीँ मेरो त कुनै ब्याङ्कमा पैसा पनि छैन, भोलि बिमारी भयो भने के हुने हो कसो हुने हो भन्ने कुरा पनि कहिलेकाहीँ निकाल्ने गर्नुहुन्छ। हो बल्ल पो मलाई याद आयो, हुनसक्छ उहाँलाई भविष्यप्रतिको एउटा चाहिँ भय, असुरक्षा, कहीँ मेरो छोरा बुहारीकै कुरामा लागेर हामीलाई टाढा गर्ने त होइन, मलाई एक्लो बनाउने त होइन भन्ने खालको डरले गर्दाखेरि छोरा आफ्नो बनिरहोस् भनेर
उहाँले बुहारीको कमी कमजोरी सुनाइराख्ने गल्ती देखाइराख्ने, जबकि छोरा मेरो बनिरहोस्, मलाई राम्रो मानिरहोस्, यो पक्कै हुनसक्छ। मैले त बल्ल यो कुरा पो महसुस गर्दैछु। उहाँ त एकदमै छर्लङ्ग, उहाँलाई यस्तो भइदियो कि छङ्ग पर्नुभयो एकछिन, होइन, एकदम दङ्ग पर्नुभयो, एकछिन अचम्म पर्नुभयो। अनि उहाँले एकैछिनमा आफ्नो अनुहारलाई चाहिँ चेन्ज गर्नुभयो। यो अब मेरो कर्तव्य के रह्यो भन्दा अब उहाँलाई निश्चिन्त गराउने, विश्वास दिलाउने। म आएपछि नै उहाँलाई डर पसेको हो नि भनेपछि मैले नै उहाँलाई विश्वास दिलाउनु पर्छ नि। त्यसैले म यस्तो विश्वास दिलाउँछु अब उहाँलाई, सायदै अब हाम्रो घरको वातावरण परिवर्तन हुन्छ होला भन्ने एउटा आशा लिएर उहाँ जानुभयो। केही समयपछि साँच्चै नै त्यो घरमा सासू र बुहारीको मेल एउटा उदाहरणीय बन्दै गयो। कति राम्रो हो। त्यो घरको वातावरण यस्तो परिवर्तन हुँदै गयो। त्यो टोलमा बुहारी हेर्नु छ त फलानुको, सासू हेर्नु छ त फलानुको, पहिला उनीहरू यस्तो थिए, आज उनीहरू यस्तो बने, उदाहरण समाजले दिन थाल्यो। त्यसैले त्यहाँ अलिकति के हुने रहेछ भन्दा समझदारी, समर्पण र दोस्रोको ठाउँमा बसेर कहिलेकाहीँ सुन्न पर्ने रहेछ, बुझ्नु पर्ने रहेछ, सोच्नु पर्ने रहेछ कि। जस्तो महाभारतमा एउटा घटना आउँछ जसले छर्लङ्ग बनाउँछ यो कुरालाई। 5 पाण्डवलाई मार्नको लागि भनेर राति सुतेको ठाउँमा अश्वत्थामा आउनुभयो। उहाँले सम्झिनु भयो यिनै 5 पाण्डव हुन्। 5 जनालाई उहाँले सखा पार्नुभयो। तर त्यहाँ पाण्डव थिएनन्, पाण्डवहरूको 5वटा पुत्र थिए। भोलिपल्ट बिहान जब द्रौपदीले त्यो घटना देखिन्, त्यसपछि उनको अवस्था त अब बेहोल, एकदम त्यो सम्हालिन नसक्ने अवस्था भयो। अब द्रौपदीले श्रीकृष्ण जब आउनुभयो त्यसपछि श्रीकृष्णमाथि नै दोष लगाउन थाल्नुभयो। केशव, यो ममाथि कुन चाहिँ अपराध, कुन चाहिँ सजाय ममाथि, यो सबै रोल तपाईँको त होइन? हेर्नुहोस्, यति ठुलो आरोप, यसमा तपाईँको पक्कै पनि कुनै कैफियत हुनुपर्छ। के कारणले यस्तो घटना भयो तपाईँ त जान्नुहुन्छ नि यी सब कुराहरू भनेर उहाँले रुँदै चिच्याउँदै कराउँदै उहाँले भन्नुभयो। र श्रीकृष्ण त्यति बेला के गर्नुभयो, मुसुक्क मुस्कुराएर बसिराख्नु भयो। र पछि श्रीकृष्णलाई सोधियो कि तपाईँले द्रौपदीलाई आफ्नो एउटा बहिनीको रूपमा, साथीको रूपमा हेर्नुभएको छ, यति प्यार दिनुभएको छ, हजुरले हर पल साथ दिनुभएको छ, तर द्रौपदीले यति ठुलो अपमान गरेर बोल्दाखेरि पनि हजुर किन मुस्कुराइराख्नु भएको थियो भन्दाखेरि फेरि श्रीकृष्ण अझै मुस्कुराउँदै उहाँले यति मिठो कुरा सुनाउनु भयो कि त्यति बेलाको परिस्थिति, द्रौपदीको मनस्थिति, यो दुईटा कुरालाई हेर्नुपर्छ। द्रौपदी आमा हो, आफ्नो पुत्रको विह्वल अवस्थामा उसले के बोलेछु भन्ने कुरा उसलाई थाहै छैन। ऊ एक पागल अवस्था छ, उसको मन कन्ट्रोलमा छैन, उसको बोली संयममा छैन। यति बेला द्रौपदीले बोलेको बोलीलाई हामीले पक्रिनु हुँदैन। केही समयपछि द्रौपदी होसमा आउँछिन्। त्यसपछि मैले गरेको कल्याण, मैले गरेको साथको उसलाई अनुभव हुन्छ। साँच्चै नै द्रौपदी केही समयपछि त्यो कुरा एकदम महसुस गर्न थाल्यो। आफूले बोलेका कुराहरू फेरि कानमा गुन्जिन थाल्यो। एकदम पश्चाताप फिल भयो, माफी माग्न थाल्यो उसले। मैले के बोलेँ, के गरेँ, मलाई माफ गर्नुहोस् माधव, मलाई माफ गर्नुहोस् भनेर द्रौपदीले फेरि माफी माग्न थाल्यो। भनेको अर्थ के त भन्दा मान्छे कुन अवस्थामा छ, कुन कारणले रिसाइरहेको छ, परिस्थितिलाई बुझ्नु पर्यो। परिस्थिति प्लस उसको मनस्थिति, यो दुईटा कुरालाई हामीले बुझिदिन सक्यौँ भने कहिल्यै पनि क्रोधले हामीलाई हानि गर्दैन। हुन्छ दिदी, आजको प्रस्तुतिको समयले सङ्केत गरेको छ अब अगाडि नबढ्नको लागि हामीले यो रिस र क्रोधलाई कसरी चिन्न सक्छौँ, कसरी व्यवस्थापन गर्न सक्छौँ भन्ने सन्दर्भमा केन्द्रित हुँदै गर्दाखेरि सम्बन्धभित्र आउने क्रोधलाई हामीले चर्चा गऱ्यौँ, जस अन्तर्गत पछिल्लो समयमा हामीले घरभित्रको रिस क्रोधलाई कसरी व्यवस्थापन गर्ने, कसरी चिन्ने भन्ने चर्चा गऱ्यौँ, जसमा सासू र बुहारीको सम्बन्धमा आउने यो समस्या सँगसँगै त्यसमा छोराको भूमिका र घरको मुली बुवाको भूमिका कस्तो रहन्छ भन्ने विषयमा केन्द्रित भएर चर्चा गऱ्यौँ। अब अर्को प्रस्तुतिमा फेरि हामी यो विषयलाई निरन्तरता दिनेछौँ। आजको लागि यो समय दिनुभयो, यहाँलाई धन्यवाद। ओम शान्ति। ओम शान्ति। आदरणीय दर्शकवृन्द, हामी आजको प्रस्तुतिमा पनि चर्चा गर्दै थियौँ कि हाम्रो अवगुण जुन छ क्रोध,
जुन रिस छ त्यो हाम्रो परिवारमा कसरी आउँछ र त्यसलाई हामी कसरी व्यवस्थापन गर्न सक्छौँ, जस अन्तर्गत पछिल्लो हामीले सन्दर्भको उठान गऱ्यौँ। सासू र बुहारी बीचको सम्बन्धमा आउने जुन क्रोध छ, जुन रिस छ, यसलाई हामीले कसरी चिन्न सक्छौँ, कसरी व्यवस्थापन गर्न सक्छौँ र त्यसमा बुवाको भूमिका कस्तो हुन्छ र छोराको भूमिका कस्तो हुन्छ। असाध्यै राम्रो चर्चा भयो। यहाँहरू सबैलाई मन पर्यो होला भन्ने विश्वाससहित आजको प्रस्तुतिबाट नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।